गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनको आयोजनामा सप्ताहव्यापी भाषा मान्यता दिवस कार्यक्रम अन्तर्गत आज खरसाङमा भाषा मान्यता दिवस साथै विद्यार्थीहरूलाई लिएर निबन्ध लेखन प्रतियोगिता सम्पन्न भएको थियो। जीटीएको सूचना अनि सांस्कृतिक विभाग र शिक्षा विभागको संयुक्त आयोजनामा खरसाङको नयाँ बजार स्थित सार्वजनिक भवनमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। निबन्ध लेखन प्रतियोगिता अन्तर्गत खरसाङ क्षेत्रका विभिन्न विद्यालयहरूबाट आएका 25 जना विद्यार्थीहरूबाट पहिलेबाटै जुरीले 10 जनालाई चयन गरेपछि आज 10 जनाले कार्यक्रममा आफ्नो निबन्ध पठन गरेर पनि सुनाएका थिए। आजको प्रतियोगिताबाट 10 जनाबाट 2 जनालाई चयन गरेर आगामी 31 अगस्तको दिन दार्जीलिङको गोर्खा रंगमञ्च भवनमा आयोजना हुने कार्यक्रममा पठाइने भएको छ। यसरी आज निबन्ध लेखन प्रतियोगितामा चयन भएर हजुरहरू समक्ष भाग लिन पाउँदा म आफैलाई अति नै सौभाग्यवती ठानेकी छु। आजको मेरो निबन्धको शीर्षक रहेको छ पञ्चायती व्यवस्था र नारी सशक्तिकरण। पञ्चायती राज अथवा पञ्च परमेश्वरको एउटा उत्कृष्ट विचार भारतको विरासतमा हामी पाउँदछौँ। हाम्रो देश नमस्कार, गोर्खाल्यान्ड क्षेत्र प्रशासन श्रीमान अनित थापाको कुशल निर्देशमा सूचना अनि सांस्कृतिक विभाग अनि शिक्षा विभागको संयुक्त रूपमा सप्ताहव्यापी नेपाली भाषा मान्यता दिवस मनाउन हामी गइरहेको छौँ र आज खरसाङको नयाँ बजारको सार्वजनिक भवनमा भव्य अनि सभ्य रूपमा हामीले सूचना अनि सांस्कृतिक विभागको सम्पूर्ण टोलीलाई लिएर अनि प्रत्येक स्कुलका विधा स्कुलका शिक्षकहरूलाई अनि सङ्घ संस्थाका विद्वत अनि भाषा प्रेमीहरूलाई लिएर एउटा भाषा दिवस हामीले मनाइरहेको छौँ र यो भाषा दिवसको सो अवसरमा खरसाङ सबडिभिजन अन्तर्गत निबन्ध लेख प्रतियोगिता स्कुलका नानीहरूलाई लिएर गरेको थियौँ र 25 वटा स्कुलको नानीहरूले त्यसमा सहभागिता रहेको थियो र हामीले यस निबन्ध लेख प्रतियोगितामा 25 जना मध्येमा जुन चाहिँ हाम्रो एउटा जुरी चयन गरेको थियौँ जसको जुरीको अनुसार 10 जनालाई चाहिँ छैनौट गरेर आज हामीले यहाँनिर कार्यक्रममा समावेश गरेको छौँ र यो जुरीको जुन प्रतिफल अनुसार 10 जना मध्येमा अझै हामीले 2 जनालाई चाहिँ राम्रो एउटा निबन्ध लेख प्रतियोगिताको जो पनि महानुभावहरू हुनुहुन्छन् उहाँलाई स्टुडेन्ट्सलाई हामी फेरि 31 तारिकको दिन गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा यो सूचना अनि सांस्कृतिक विभाग अनि शिक्षा विभागको संयुक्त रूपमा भव्य अनि सभ्य रूपमा चाहिँ उहाँहरूलाई त्यो दिन सम्मान गर्ने स्वरूप हामीले प्रथम पुरस्कार 30,000 रुपियाँ राखेको छौँ भनेर दोस्रो पुरस्कार को रूपमा उहाँहरूलाई एउटा सम्मानको स्वरूप 20,000 रुपियाँ अनि तेस्रोलाई चाहिँ 10,000 रुपियाँ हामीले दिने एउटा प्रयत्न गरेको छौँ र आज यो कार्यक्रम कालिम्पोङको महकुमा स्तरीयमा पनि भइरहेको छ भने आज दार्जिलिङमा महकुमा सब डिभिजन भनौँ डिस्ट्रिक्ट लेभलको एउटा उहाँहरूको पनि समापन भइरहेको छ र हिजो मात्र हाम्रो गोरुबथानमा भएको थियो भने आज हामी खरसाङमा पनि यसरी यो कार्यक्रम गरेर भाषा प्रेमी जाति प्रेमी अनि समाजकोहरूलाई एउटा जागरुक गराउनु अनि आउँदो पिँढीहरूले आफ्नो भाषा सम्बन्धी रुचि राखुन् भन्ने कुरा हाम्रो हो। किनभनेदेखिलाई क्षणिक भाषा दिवसमा कार्यक्रम गरेर मात्रै सीमित नरहेर यसलाई चाहिँ यथार्थमा ल्याउनुपर्छ किनभने गत तपाईँहरूलाई सर्वविदितै हो च्यानल मार्फत हामी न्युज मार्फत हेर्न पायौँ सिक्किमका माननीय मुख्यमन्त्री पिएस गोलेज्यूले यो जुन चाहिँ भाषालाई लिएर नेपाली भाषालाई प्राथमिकता दिइकन उहाँहरूले एउटा स्टेटमा नेपाली भाषालाई मान्यता दिएर उहाँले जुन अफिसियली कार्यमा पनि चयन गरेको छ भनेदेखिलाई गोर्खाल्यान्ड क्षेत्र प्रशासनको पक्षबाट श्रीमान अनित थापाको प्रमुख कार्यपालको निर्देश अनुसार अनि सभासदहरूको संयुक्त रूपमा पनि यो कार्यहरू हुन गइरहेको छ र यस्तो यो विषय लिएर चाहिँ अब हामीले आफ्नो आमा भनेर जब बोलेर आफ्नो आफ्नो भाषा आफ्नो आमा भन्ने सम्बोधन गर्छौँ भन्नेलाई हामीले त्यो आमा शब्दलाई पनि ठिकसँगले सदुपयोग गरौँ भन्ने कुरा हामीलाई चाहन्छौँ र
हामी खरसाङ नगरपालिका अनि जति पनि अफिसियली कार्यहरू छन्, कार्यालयहरू छन्, उहाँलाई पनि विनम्र अनुरोध कि अब यो जति पनि बजारी क्षेत्रमा गाउँघरमा जति पनि होर्डिङ्सहरू लाग्छ, बोर्डहरू दोकानको अगाडिपट्टि बोर्ड लागेको हुन्छ, उनीहरूमा पनि नेपाली भाषाले लेखिएको चाहिँ हुनैपर्छ भन्ने कुरो चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। किनभने भाषाको आन्दोलनमा उहाँले जुन प्रकार सोच र विचार लिएर उहाँले आज हामीलाई बस्किएर दिएको छ भाषा सम्बन्धी यो संवैधानिक मान्यता आठौँ अनुसूचीमा गाभिएको चिजलाई पनि हामीले यसलाई भुल्न गएको जस्तो हामीलाई महसुस भएर यो जुन जिटिएले जुन प्रकारको पाइला चालिरहेको छ यसलाई सराहनीय गर्दै आज हामी अनुसरण गरेर सूचना अनि सांस्कृतिक विभाग लगायत शिक्षा विभागको संयुक्त रूपमा हामी आज सम्पूर्ण टिम भएर यो कार्य गरेको हजुरहरूलाई च्यानल मार्फत पत्रमा गइरहेको छु। धन्यवाद सर। यो अन्तिम दिन भन्नुभयो नि रङ्गमञ्च भवन दार्जिलिङमा, यो कहिले हुन्छ? यो तपाईँको 31 तारिकको दिन हुन्छ। जुन दिन 31 तारिक चाहिँ के हो भन्दाखेरि 20 तारिकको दिन भाषा मान्यता दिवस मान्यता प्राप्त त भयो, तर यसलाई चाहिँ फुल एन्ड फाइनल चाहिँ सेन्ट्रल गभर्मेन्टको प्रेसिडेन्टले चाहिँ त्यसलाई हस्ताक्षर गरेको दिन हो, र त्यसमा चाहिँ पूर्ण हामीले 31 तारिकको दिन चाहिँ मान्य संविधानमा गाभिएर फुल एन्ड फाइनल साइन गरेको चिजमा चाहिँ हामीले त्यसलाई अन्तिम दिन मानिवरिकन चाहिँ हामीले त्यो दिन चाहिँ अन्त गर्न गइरहेको छौँ। दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.7 इन्चेस, फिमेल हाइट 5.4 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 30 अगस्त 2024 शुक्रबार। स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी। कन्ट्याक्ट 9800886855।